पहले मले टेलीकॉम कंपनी को भविष्य के दी यहाँ से जो आईएसपी और आमो अन एंजल कॉमन सा अन मुन्नत सा और आईएसपी के दी बड़ी शक्ति और मले पर आईएसपी जाना वार्ष पंचा की पंचा देश पर जी फेसबुक पंचा देश की पंचा अब सफाई आईवा देश पर शीतर अब यो सफाई टेलीकॉम में टेलीफोन यानी टेलीविजन जाता पानी में सी और टेलीकॉम को तेरी समान से तेरी क्या बात टेलीकॉम के समान में तो ये जी बड़ा आईएसपी के तो समान बढ़ रहा है देश कैमरे यस माँ नया नेती बनो बस माँ क्यों बनो चांस बने अब बदले मेरे फाइव जी अरे फाइव जी चल सुधर फाइव जी को शायद मैं बाबा ने वन जी कर सुधर अब फाइव जी भाई अब कोई टेन जी होने को था तो मुझे ही जान चल मेरे को तो मुझे ही जान चल इस कारण से पता कर मित्रों मत बनने क्यों बनो चांस बने अब सूचना का संचार तथा सूचना प्रविधि मंत्रालय इस मंत्रालय को यो सेंसिटिव नहीं हो यो धेरे ही अली राजनीतिक पार्टी और उस सूचना संख्या को आधुनिक जन परिवर्तन त्यों बड़ा पाए कि संदेशन अली दलन की उनसर बनने को रह चीची बड़ा आम बने सीधी आम काठमांडू आउनु न पहिले भनेको हुन्छ दिल्ली जान्छ यदि छिटो सब यो साँगुरो बनाइछ सुना परेले दुनियाँलाई साँगुरो बनाइछ त्यसकारणले म तपाईहरुलाई के भन्न चाहन्छु भने यति मात्र भन्न चाहन्छु कि हामीले धेरै क्षेत्र छ शुद्ध सन्दर्भका क्षेत्रमा अब तपाईहरु यो पत्रकारसँग सम्बन्ध सरकार गर्ने दुईटा हैन एउटा पत्रकार श्रमजीवी पत्रकार ऐन सम्झौता पहिलो पटक धेरै मैले नै गरेँ त्यसपछि सूचनाको हक सम्बन्धी त पहिलो जति ऐनै थिएन ऐनले किनभने सूचनाको हक अहिले हामी सबैले लिनुपर्छ अब मौलिक हकको विषय भनेको पहिले घाँस बाँस कपास तिनवटा मात्रै थियो अब त्यसपछि थपिएको स्वास्थ्य र रोजगारी पनि थपियो अब सञ्चार पनि थपिन्छ सूचना संचार नभएको मान्छे नै जानकार विहीन मान्छे हुन्छ त्यसकारणले यस विषयमा हामीले प्रविधिको क्षेत्रमा धेरै कोसिस गर्नुपर्छ धेरै विकास गर्नुपर्छ म अहिले यहाँ रहनुभएका यो अतिथि देवका साथीहरूलाई अनुरोध गर्छु उहाँहरूले विकास गर्नुहोला विकास गर्नु भन्छु गर्नुपर्छ नै भन्छु र यो सन्दर्भमा मैले त्यतिखेर वास्तवमा यो दूध सञ्चार सम्बन्धी नीति बनाइयो त्यसपछि यो ग्रामीण दूध सञ्चार सम्बन्धी नीति बनाइयो ग्रामीण दूध सञ्चारमा के छ भने त्यतिखेरको टेलिकमलाई टेलिकमको लाइसेन्स नआए हाम्रो टेलिकम लाइसेन्स दियौँ तर एउटा शब्द छ मैले बुझ्छले भन्न चाहन्छु अब यो सहरमा मात्रै सहरमा पैसा आउँछ धेरै पैसामा जान्छ र गाउँमा कर्णालीमा जाँदैन कर्णालीको गाउँमा डोल्पाको गाउँमा एउटा गाउँ चार घर गाउँ छ त्यसले पनि सुन्दर पाउनु पर्छ त्यसले पनि मौनी भएको त्यो गर्नुपर्छ त्यहाँ पनि टेलिफोन जानु पर्यो त्यहाँ पनि आइएसपीको सेवा जानु पर्यो सहरमा घना बस्तीमा धेरै पैसा आउनु हुनाले त्यहाँ मात्रै जानु हुँदैन त्यस कारण ग्रामीण दूध सञ्चारले बढी मात्रामा खर्च ग्रामीण क्षेत्रमा गरोस् सहरमा त छ नि पैसावाल छ नि त्यो गर्नुपर्छ आधुनिकरण बुझ्ने बेला चिठी बोल्छ भने अब त्यहाँ इन्टरनेटको सेवा राख्यो भने त्यो हुलाकको आधुनिकरण हुन्छ त्यस्तै के अरू पनि हुलाक सम्बन्धी काम आम सञ्चार सम्बन्धी सञ्चार क्षेत्र छ रेडियो नेपाल पत्रकार छ त्यति मात्र होइन प्रिन्ट अनलाइन मिडिया अहिले अनलाइन मिडियाहरू धेरै आए अनलाइन टिभी पनि छ टिभी छ यी क्षेत्रहरूमा आमूल परिवर्तन केही सङ्केतहरू गर्दै गर्छु मैले तपाईँले जानकारी गराएको छु यो विषय मैले विषय भने त
रमायती बनने चाहिए सूचना तथा संचार संचार मंत्रालय सूचना तथा प्रविधि मंत्रालय आफ्रिमा इसी संवेदनशील मंत्रालय विज्ञान सूचना संबंधी मंत्रालय भागो माले यू हरेक वर्ष चेन्ज हुन्छ मैले चेन्ज भइरहेको देख्छु त्यसकारण यो विषयमा तपाईँहरूको पनि फिडब्याक भइरहोस् र सम्बन्धित सरकारहरूले पनि यसलाई अपग्रेड गर्न बढाउने कोसिस गर्नुहोस् यो अपिल गर्न चाहन्छु दोस्रो कुरा मैले मलाई अतिथि बनाएको म एउटा पार्टीको मान्छे हुँ र पार्टीको प्रवक्ता पनि तपाईँलाई थाहा छ सञ्चार मन्त्रालय म चाहिँ यो मतलब कहिलेकाहीँ के भन्छ भने यो महाराज चाहिँ सञ्चारसँग अलिकति सञ्चार लोकप्रिय हुनुभयो कि भन्नुहुन्छ सबभन्दा लोकप्रिय होइन म भूमिगत बेलामा 50-60-58 सालदेखि प्रवक्ता पार्टीको भूमिगत बेलामा त्यसपछि सरकारको प्रवक्ता त्यसपछि पार्टीको प्रवक्ता अहिले पनि म सञ्चारसँग जोडिन्छु तर सञ्चारकर्मी मित्रलाई एउटा कुरा भन्न चाहन्छु कि अब हामीले छिटै प्रवक्ताको हैसियत एउटा वेबसाइट सञ्चालन गर्ने एउटा गुगल पोइन्ट राखेको छ सञ्चार विभाग अन्तर्गत त्यहाँ सम्पर्क गर्नुहोस् खबरहरू हामीले त्यहाँ छ त्यो लिनुहोस् मसँग मात्रै सम्पर्क गर्न खोज्यो भने के हुन्छ भने यहाँ टिभीमा त 15-20 रुपियाँ भइसक्यो अब एउटा टिभीले फोन गऱ्यो भने उही गर्छ अरू गर्छ हामीलाई यदि त्यस्तो त्यस कारणले रूप प्रचार विभागको एउटा गुगल पोइन्टलाई नियमित सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु तेस्रो कुरा अब अहिले सरकार छ हाम्रो पार्टीको अध्यक्ष सरकारको नेतृत्व नाममा छ मैले सरकारका कामहरूको विषयमा यही सम्वाद अवधिमा धेरै मैले कुरा पनि गर्छु आज यति मात्रै भन्न चाहन्छु सरकारका काम कारवाहीहरू सबै अहिले सकारात्मक छ यति मात्र अहिले सबै मैले कुरा गरेँ सरकारले जति सक्छ त्यति गर्ने त्योभन्दा बढी अहिले सरकार चाहिँ कोलिसनको सरकार छ हामी सरकारमा छौँ हाम्रो अवसर छ तर चुनौती पनि छ त्यस कारणले हामीले अहिले जुन जस्तो एउटा नक्कली भुटानी शरणार्थी लयतानी वा सम्बन्धी जुन कारवाही सुरु गरेको छ त्यो उल्लेखनीय हुँदैन त्यसमा हामीले सरकारलाई धन्यवाद दिनुपर्छ सरकारको उल्लेखनीय कामको प्रगति काम गर्नुपर्छ त्यस लगायत केही कामहरू उल्लेखनीय कामहरू भएको छ नभएको कामहरू भएको छ जस्तो पाठ्यक्रम जनक शिक्षा पाठ्यक्रमले कहिले पनि सम्बन्धमा अहिले असारमासम्म सबै यस्तै मुटेट मिटर ब्याजीहरूमाथि कारवाही थुप्रै कुराहरू मैले अहिले त्यसको चर्चा गरेर सरकारका उपलब्धिहरू भएका छन् सकारात्मक अगाडि बढेछ चुनौती पनि छ मैले चुनौती छैन तर यीमध्येमा सबभन्दा संवेदनशील मन्त्रालय सम्बन्ध सबभन्दा बढी प्रभावशाली मन्त्रालय सूचना सञ्चार मन्त्रालय हो र त्यो सरकारको प्रवक्ता पनि हो र सूचना सूचना तथा सञ्चार मन्त्रालयसँग जति उसको प्रविधिको विकास हुन्छ त्यो विकाससँगै यसले थप विकास अगाडि बढाउनुहोस् मेरो सल्लाह सुझाव यहाँलाई र सूचना तथा मन्त्रालयका साथीहरूलाई आवश्यक मैले त्यतिखेर अनुभव मात्रै नयाँ कुरा मैले दिन सक्दैन तर अनुभव चाहिँ दिन सक्छु त्यो चाहिँ म दिन तयार छु फेरि भन्दै म आफ्नो धन्यवाद।